एउटा काम गर्नु कति डिफिकल्ट छ, नीति कति चाहिँ अप्ठ्यारो छ भन्दाखेरि, अहिले समय सापेक्ष हामीले परिवर्तन गर्न सकेन भने समृद्धिको बाटो आउँदैन भन्ने कुरो चाहिँ अलिअलि झलक देखिन थालिसकेको छ। वास्तविक हामीले यो चाहिँ द्वन्द्वपछि हामीले के ल्यायौँ, एउटा ठुलो क्रान्ति भयो, द्वन्द्व भयो, द्वन्द्वपछि हामीले संविधान ल्यायौँ। संविधान ल्याइसकेपछि हाम्रो संविधानको संरचना अनुसार हामीले चाहिँ प्रदेश प्रदेशमा देश लग्यौँ। अब हाम्रो विकास हुनुपर्थ्यो। संसारभरि हेर्ने हो भने हामीले विकासको मोडल चाहिँ द्वन्द्वपछि चाहिँ धेरै विकास, धेरै चाहिँ आर्थिक क्रान्ति लिएर अगाडि बढेको हुन्छ। तर अझै पनि मलाई जहाँसम्म लाग्छ, सरकारले धेरै कुरा सङ्घीय संरचना अनुरूप हाम्रो विकास, हाम्रो जुन चाहिँ हामीले गर्नुपर्ने हो त्यो जति ऐन नियम कानुन नीतिहरू चाहिँ चेन्ज गर्नुपर्ने हो त्यो हामीले गर्न सकेको छैनौँ जस्तो मलाई लाग्छ। यसलाई सरकारले, अब आउने निर्वाचित सरकारले, अब चुनाव पनि हुन लागेको छ, भोलिको दिनमा त्यो चेन्ज गरेर समृद्धिको लागि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। किनभने जनमानसमा हेर्ने भने सबै सेक्टर हेरौँ हामीले, अहिले भएको पोलिसीहरूमा हामीले, किनभने राम्रो पोलिसीको राम्रो पोलिसी भने राम्रो ऐन बन्छ, राम्रो ऐन भयो भने इन्भेस्टमेन्ट आउँछ। अहिले सरस्वती हेर्ने भने हामी यस्तो दयनीय अवस्था छौँ। हाम्रो आर्थिक अवस्था हेर्ने भने, अब बाहिर नजाने मान्छे यो रेमिटेन्सबाट पैसा आएन भने हामी राज्य चलाउनै गाह्रो छ। हाम्रो कम्पिटेटिभ एडभान्टेज भएको चिजलाई नै राम्रो पोलिसीहरू आउनु पऱ्यो, नीति चेन्ज गर्नु पऱ्यो।